टेलिभिजन स्टडिजको लागि प्र्याक्टिकल क्लास गरिरहेका छौँ, यो ग्रेडेड असाइनमेन्ट पनि हो एउटा। अनि यो चाहिँ अघि बिहान हामीले एउटा मक प्रेस कन्फरेन्स यही ठाउँ गरेका थियौँ, अनि त्यतिखेर चाहिँ जो वक्ताहरू हुनुहुन्थ्यो सबैजनाको चाहिँ इन्टरभ्यू हामीले लिन सकेनौँ। त्यही भएर त्यो इन्टरभ्यू चाहिँ अहिले फुर्सदको टाइममा हामीले इन्टरभ्यू लिइरहेका छौँ। केही साथीहरू चाहिँ भित्र एडिट गर्दै हुनुहुन्छ। यो सेमेस्टर चाहिँ यो टेलिभिजन स्टडिजको क्लास चाहिँ हामीले उत्साह तपाईँको छ। टेलिभिजन स्टडिज अन्तर्गत एउटा क्लास असाइनमेन्ट थियो भने न्युज प्याकेज गर्थ्यो, त्यसमा चाहिँ एउटा त्यो प्याकेजको बनाएर अलि खिचिसकेर अनि एडिटिङको फेजमा गएर एज अ प्रिमियरको रफ गर्दै स्टडिजमा चाहिँ अहिले हामीले क्यामेरा चलाउन, त्यसपछि साउन्ड सिङ्क गर्न, अनि चाहिँ भिडियो एडिट गर्न चाहिँ सिकिरहेको छौँ। फाइनल प्रोजेक्टमा चाहिँ हाम्रो एउटा न्युज प्याकेज गर्नुपर्ने हुन्छ। त्यही न्युज प्याकेजको लागि प्र्याक्टिस गर्नु पहिले चाहिँ फाइभ सर्ट सिक्वेन्स अनि इन्टरभ्यू टेक्निक्सहरू त्यस्तो सिकिरहेको छौँ भिडियोमा चाहिँ कस्तो है। आज हामीले चाहिँ एउटा कन्फरेन्स जस्तो अर्गनाइज गरेर त्यहाँ चाहिँ हाउ टु सुट अ कन्फरेन्स, हाउ टु मेक अ गुड स्टोरी भनेको चाहिँ हामीले गऱ्यौँ। यहाँ मसँग स्क्रिप्ट पनि थियो एउटा, त्यो टिभी स्क्रिप्ट पनि छ, धेरै त काम गर्नुपर्ने। म चाहिँ भिडियो एडिट गर्दैछु भने हाम्रो यो क्लास असाइनमेन्ट नम्बरको न्युज प्याकेज बनाउनु पनि साथी र रमाइलो भइरहेको छ, अहिले एक सेकेन्ड पनि पाइरहेको छ।